सामाजिक सञ्जालमा अहिले बालेन्द्र शाहले फोटो खिचाउँदै गर्दाको रक्सीको बोतल बीचमा भएको फोटो भाइरल भइरहेको छन्। आखिर रियल हो या फेक? सो यति बेला काठमाडौँका मेयर बालेन्द्र शाह चाहिँ धरानको 123 धरान स्थापना दिवस मनाउन व्यस्त छन् धरानमा। अनि त्यही क्रममा हिजो भएको शनिबारको दिन उनी 123 धरान स्थापना दिवसको दिनमा धरान पुगे। विशेष त धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ राई काठमाडौँ आएको बेलामा उसलाई एकदम विशेष निमन्त्रणा दिएको कारणले पनि उनी बालेन्द्र शाह धरान पुगेका थिए। र अहिले यो भिडियो यो चाहिँ फोटो अहिले भाइरल भइरहेको छ, जहाँ कि उनीहरूको फोटो सेसनमा चाहिँ रेड लेभलको रक्सीको चाहिँ फोटो त्यो बिचमा देखिएको छ। आखिर अब त्यो के लेभलको अब एडिट हो या रियल हो त्यो त अब बाँकी नै छ, त्यो के छुट्टिनलाई। अब सबै कहीँ अहिले जे पनि एआईले चाहिँ गरिरहेछ, अब एडिटिङ लेभल चर्को छ भनेर भइरहेको स्थितिमा अब एडिट हो या रियल हो त्यो त छुट्याउने विषय कुरा नै हो। अब अहिले एलम्बरको फोटो राखेको भन्ने कुराहरू पनि कति आइरहेको स्थितिमा धरान स्थापना दिवस 123 स्थापना दिवसमा प्रचण्डलाई राष्ट्रपति रामचन्द्र पौडेललाई प्रधानमन्त्री प्रचण्डलाई चाहिँ बोलाउँदाखेरिमा चाहिँ नआएको कारण पनि उनी रिसाएका हुन्। धरानका मेयर रिसाएकै कारणले उसले आफ्नो अफिसको दुइटै फोटो हटाएर एलम्बर राजा किराँतीका पहिलो राजा एलम्बरको फोटो टाँसेका छन्। र उसलाई अहिले कति दबाब आउँदासम्म पनि उसले उसले डेग नहटिकन उसले प्रचण्ड र राष्ट्रपतिको फोटो राखेका छैनन्। र यावत अरू कुरा त छोडौँ, यसमा चाहिँ अहिले जुन यो एडिट फोटो हो या रियल फोटो हो अहिले भाइरल भइरहेको फोटोहरू यो